एकाएक भर्खरै तिहार अघि नै पोखराबाट फेरि गुड न्युज आयो। रवि लामिछाने रिहाई बारे अदालतले गर्यो एकलौटी यस्तो फैसला। अन्तत भर्खरै लडाकु शिविरमा भ्रष्टाचार आरोप, प्रचण्ड सहित 13 जना विरुद्ध अख्तियारमा उजुरी कसले हाल्यो, प्रचण्ड पक्राउ पर्ला त, यसबारे सब जानकारी। जुवाको खालमा प्रहरीले छापा मारेपछि भाग्ने क्रममा 1 जनाको मृत्यु, अनुसन्धानमा 4 जना पक्राउ। खोटाङमा 12 वर्षीय बालिका मृतक फेला, हत्या कि आत्महत्या त, यसबारे सब जानकारी। कञ्चनपुरमा 118 ग्राम खैरो, हिरोइन सहित 2 जना पक्राउ। आज पनि रवि लामिछानेको रिहाईको लागि देशभर भयंकर प्रदर्शन, भ्रष्टाचारी नेताहरूलाई घरमै गएर थुतेर रोडमा लेराउने चेतावनी। भारतमा पटक्का पड्काउँदा दैलेखका बालकको मृत्यु। नेपाल प्रहरीका डिआइजी राणा र होजु एआइजीमा बढुवा। र आज काग तिहार मनाइदै आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, जुवाको खालमा प्रहरीले छापा मारेपछि भाग्ने क्रममा बेपत्ता भएका कोइलालीका 1 व्यक्ति मृतक फेला परेका छन्। गोदावरी नगरपालिका 12 को ओलानी स्थित कोल्डुमा जुवा खालबाट भागेका करण विक 45 वर्षीय मृतक फेला परेका हुन्। राति खालबाट भागेका विक भोलिपल्ट मृतक भेटिएपछि प्रहरीले अनुसन्धानको लागि सँगै जुवा खेलेका 4 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय माला खेतीका डिएसपी गङ्गबहादुर थापाका अनुसार गोदावरी 12 ओलानीका प्रकाश साउथ, पुरन मलासी, गणेश विक र गङ्गा साउथ पक्राउ परेका हुन्। शुक्रबार राति स्थानीय प्रकाश साउथको घरमा जुवाको खाल चलेको थियो। त्यसको सूचना पाएपछि पुगेको प्रहरी टोलीलाई देखेर सबैजना भागेका थिए। भाग्ने क्रममै बेपत्ता भएका करण भोलिपल्ट वडा नम्बर 12 कै कोल्डोडा स्थित ओटयास कुलोमा मृतक फेला परेका थिए। उनको भिरबाट लडेर मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तर विकका आफन्तले हत्या भएको भन्दै किटाडी जारी दिएपछि प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, तत्कालीन अवस्थामा शान्ति प्रक्रियाका क्रममा स्थायी शिविरमा राखिएका माओवादी लडाकुका नाममा निकासा भएको रकम घोटालाबारे छानबिन गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मङ्गलबार उजुरी परेको छ। युवराज पौडेल सफलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपमहासचिव विदय वर्षमान पुन, अन्नत जनार्दन शर्मा प्रभाकर, पूर्व उपराष्ट्रपति नन्द बहादुर पोन र लडाकु कमान्डर चक्रमाणी खनाल सहित 13 जना विरुद्ध उजुरी हालेका हुन्। त्यस्तै उजुरी पर्नेमा सन्तु दराई, सुक बहादुर रोका, धन बहादुर मास्के, एम बहादुर अधिकारी, तेज बहादुर ओली, गणेश मान पुन, काली बहादुर खाम र महेन्द्र बहादुर साई रहेका छन्। उजुरीमा विस्तृत शान्ति सम्झौता पछि सेना समायोजनका क्रममा माओवादी नेता कार्यकर्ताहरूलाई समेत सेनाको पोसाक दिएर फोटो खिचाइ रकम निकासा गरिएको उल्लेख गरिएको छ। माओवादी अध्यक्ष प्रचण्डले स्वयंले 7 जना सेनालाई 35,000 पुर्याएर 20,000 भेरिफिकेसनमा परेको एक भिडियोमा उल्लेख गरेको विषयलाई समेत उजुरीमा प्रमाणका रूपमा राखिएको छ। उजुरीमा माओवादी शिविर व्यवस्थापन गर्दा 6 वर्षको अवधिमा 20 अरब खर्च भएको जिकिर सहित अधिकांश रकम
प्रचण्डको योजनामा निकासा गरेर भ्रष्टाचार गरिएको उल्लेख गरिएको छ। निवेदक पौडेलले राज्य कोषबाट माओवादीले 4 अरब हिनाबिना गरेको देखिने भएकाले उनीहरूलाई पक्राउ गरी हदैसम्मको कारवाही माग गरिएका छन्। पौडेलले दिएको निवेदन अख्तियारले दर्ता गरिसकेको छ। त्यस्तै दर्शकबिन हलेसी तुवाचुङ नगरपालिकामा 12 वर्षीय बालिका मृत खेला परेकी छिन्। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान कास्तिकी कोपिला विश्वकर्मा मङ्गलबार साँझ मृत खेला परेकी हुन्। कोपिला घरको बरन्डामा काठको बलामा साँझ 6:15 झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक मोहन पोखरेलले जानकारी दिनुभयो। यस बारेमा जानकारी आउन साथ प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको पोखरेलले बताएको छ। त्यस्तै दर्शकबिन सरकारले समस्याग्रस्त सहकारीको बचत फिर्ता अभियान सुरु गर्ने घोषणा गरेको छ। जस अनुसार त्यस्ता सहकारीका बचतकर्ताले जम्मा गरेको रकम मध्येबाट 1,00,000 रुपियाँसम्म फिर्ता पाउने भएका हुन्। 1,00,000 रुपियाँसम्म बचत गर्नेहरूको हकमा सम्पूर्ण रकम र त्योभन्दा परिणाममा रकम जम्मा गर्नेहरूले 1,00,000 रुपियाँ फिर्ता पाउने भएका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मङ्गलबार विभिन्न सहकारीका पीडित बचतकर्ताहरूलाई रकम हस्तान्तरण गर्न आयोजित कार्यक्रममा यस्तो घोषणा गरेका हुन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले मङ्सिर 1 गतेदेखि लागू हुने गरी यस्तो अभियान चलाउने बताएका हुन्। समस्याग्रस्त सहकारीका बचतकर्ताहरूले हालसम्म 39,93,00,00,000 रुपियाँ बराबरको माग दाबी गरेका छन्। त्यसमध्ये हालसम्म 1,51,00,00,000 रुपियाँ बराबरको बचत फिर्ता भएको समितिले जनाएको छ। यसमध्ये पनि कतिपयमा सहकारी सञ्चालक र बचतकर्ता बिचको सहमतिमा मूल्याङ्कन गरी सम्पत्ति लेनदेन बापत रापसाप समेत गरिएको जनाइएको छ। यो अवधिमा 6,593 जनाले रकम फिर्ता पाएका छन्। त्यसमध्ये गत असार मसन्तासम्म 1,299 जनाको रापसाप भएको थियो। त्यस्तै दर्शकबिन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असोज दोस्रो साता 3 दिनसम्म परेको अविरल वर्षाले निम्ताएको विपदमा लाचार देखिएका छन्। देशको प्रमुख कार्यकारी पदमा रहेका प्रधानमन्त्रीले विपत्तिमा फँसेका नागरिकको न समयमै उद्धार गर्न आह्वान सके न त अमेरिका भ्रमण छोट्याएर देश फर्कन नै चाहे। बरु बाढी र पहिरोभित्र कैयौँ नागरिक फँसिरहँदा ढुक्कले अमेरिका घुमेर फर्किएका ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओठे प्रतिरक्षा गरे। म अमेरिकामा भैँसी दुहुन गएको होइन, बाढी पहिरो पूर्व सूचना दिएर जाँदैछ। हामीले बाढी आउने कुरा रोक्न सकिँदैन थियौँ, विरोधका लागि मात्रै विरोध नगरौँ। ओली र अध्यक्ष रहेका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापक प्राधिकरणले कार्तिक 6 अध्यावधि गरेको विवरण अनुसार सेप्टेम्बरमा चलेको बाढी र पहिरोमा ज्यान गुमाउनेहरूको संख्या 250 पुगिसकेको छ। 18 जना हराइरहेका छन्, 178 जना घाइते छन्। 518,402 घरधुरीका 25,90,000 नागरिक प्रभावित छन्। आर्थिक क्षति नै 46 अरब रुपियाँभन्दा बढी भएको छ। ओलीले भने अझै अस्वाभाविक प्राकृतिक परिघटनाका रूपमा निम्तिएको प्राकृतिक विपद सरकार या त्यसको नेतृत्वकर्ता ओलीले रोक्न सक्ने स्थिति रहँदैन थियो। विपद पछिल्लो उद्धार र राहतका क्रममा प्रभावकारिता देखाउने मौका सरकारका अघि थियो। त्यस्तै दर्शकबिन भारतको राजस्थान राज्यमा मङ्गलबार बस एउटा करबटमा ठोकिँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। यसमध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। राजस्थानको राजधानी जयपुरबाट 147 किलोमिटर उत्तर पश्चिममा रहेको शिखर जिल्लाको
लक्ष्मणगढमा दुर्घटना भएको हो। प्रहरीका अनुसार यात्रुले भरिएको निजी बस सालासरबाट नवलगढ जाँदै थियो। आज स्थानीय यात्रु बोकेको निजी बस त्यहाँ करबटमा ठोकिएर दुर्घटनामा 12 जनाको ज्यान गएको छ। वरिष्ठ प्रहरी उपेक्षक सत्येन्द्र चौधरीले भने केही घाइतेहरूलाई जयपुरमा रेफर गरिएको र बाँकीको एसके अस्पतालमा सिकरभा उपचार भइरहेको छ। दुर्घटना लगतै स्थानीयवासीले प्रहरीलाई खबर गरेपछि उपधार टोली र एम्बुलेन्स घटनास्थलमा पुगेर घाइतेलाई अस्पताल पुर्याएका थिए। एसके अस्पताल सिकरका सुपरिन्टेन्डेन्ट डाक्टर महेन्द्र खिचडले भने यहाँ कुल 37 जना बिरामी भर्ना भएका थिए। मृतक 3 जनाको उपचारको क्रममा मृत्यु भएको र 7 जनालाई जयपुर पठाइएको र बाँकीको त्यहाँ उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन भारतको सुरतामा पटक्का पड्काउँदा दैलेखका 1 जना बालकको मृत्यु भएको छ। दीपावलीको पटक्का पड्काउँदा 8-20 नगरपालिका 3 साई गाउँ दैलेखका 13 वर्षीय भूपेन्द्र कठियालको मृत्यु भएको हो। भूपेन्द्रले रकेट बम नामको पटक्का पड्काउँदा त्यसको छर्रा दायाँ छातीमा लागेको थियो। छर्रा मुटुमा लाग्दा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखले पुष्टि गरेको छ। उनका परिवारसँग हाम्रो सम्पर्क भएको थियो। दीपावलीको पड्का पड्काउँदा भूपेन्द्रको मृत्यु भएको जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डिएसपी सुनिल दाहालले जानकारी दिए। भूपेन्द्र आफ्ना परिवारसँग भारतको गुजरात प्रान्तको सुरत जिल्लामा बस्दै आएका थिए। सुरतमा उनका परिवार मजदुरी गर्दै आएका थिए। त्यस्तै दर्शकबिन रवि लामिछानेको न्यायको लागि आज पनि देशभर भयङ्कर प्रदर्शन हुने भएको छ। रवि लामिछानेलाई कसरी हुन्छ उसलाई फसाउनु र उसलाई राजनीतिमा कहिल्यै पनि नफर्काउने षड्यन्त्र ओली र देउबाको रहेको आरोप समेत लगाएका छन्। यो ओली सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गरेको छ र सिधा सादा सर्वसाधारणहरूलाई दुःख दिइरहेको आरोप समेत लगाएका छन्। यस्तै नै गर्यो भने यो ओली सरकार विरुद्ध हामी देशभर भयङ्कर प्रदर्शन गर्नेछौँ र भ्रष्टाचारी जो पनि छन् उनीहरूलाई रोडमा लिएर जिउँदै जलाउने चेतावनी समेत दिएका छन्।